Namaste and a very warm welcome to Kunj. Yet again, this is our second podcast, and our guest here is Swarnim Shakya, and he's also a very dear friend of mine. He's also a very young artist, and I'm pretty sure you must have seen his work all around here in Kathmandu, galleries of Kathmandu, as well as Lalitpur. So let's get directly into the conversation. Hi Swarnim, how are you? Hello, fine, I'm fine. So Swarnim, what have you been up to lately? के गरिरहेछौ त आज? आजभोलि चाहिँ अहिले कलेजको एसाइनमेन्टहरू अनि नयाँ पेन्टिङको लागि स्केच पनि गरिरहेको छु। अनि अहिले भर्खरै चाहिँ अस्ति मात्रै मैले हाम्रो यो बोधिसत्वको एउटा अवार्ड कम्पिटिसन हुन लाग्छ। त्यसको लागि चाहिँ मैले एउटा पेन्टिङ सबमिट गरेको थिएँ। अब त्यो एक्जिबिसन त्यो पनि एक्जिबिट हुन्छ। त्यो चाहिँ हाम्रो Jan 18 मा ओपनिङ हुन्छ। Jan 18 guys, Jan 18 be there. Bodhisattva Gallery. Ani, so how excited are you about this exhibition? यो एक्जिबिसनको लागि चाहिँ मैले पहिलाको वर्ष पनि पार्टिसिपेट गरेको थिएँ। एक्चुअली यो चाहिँ तेस्रो टाइम हुँदैछ त्यहाँबाट अर्गनाइज। अनि खासमा चाहिँ त्यो कम्पिटिसन हो, जित्नेलाई चाहिँ त्यहाँ सिलेक्सन हुन्छ, फर्स्ट सेकेन्ड थर्ड हुन्छ अनि पेन्टिङहरू एक्जिबिसनमा जान्छ। You said कि तिम्रो like assignment गरिरहेछ and stuff, so you're studying, right? You're studying at Aksheshwar College if I'm not mistaken. अहिले चाहिँ म अक्षेश्वरमा चाहिँ ब्याचलर गर्दैछु ट्रेडिसनल बुद्धिस्ट आर्टमा चाहिँ। Oh, traditional Buddhist art ma bachelor's. So how did you get into studying in an art school? खासमा चाहिँ हाम्रो यो कलेज चाहिँ नयाँ हो अनि म पहिल्यैदेखि आर्टमा चाहिँ इन्ट्रेस्ट थिएँ, तर चाहिँ म आर्ट नै पढ्छु भन्ने चाहिँ थिएन कि। मैले चाहिँ बिजनेसमा ब्याचलर गर्छु भनेर चाहिँ मैले एडमिसन गरेर आएको थिएँ। अनि त्यसपछि यहाँ नयाँ कलेज पनि थियो अनि मेरो आन्टीले चाहिँ इन्सिस्ट गर्नुभएको कि तिमी यतै गएर पढ्नु जाऊ भनेर, कि मैले त्यो गरेको कुरा गरेन भने पछि छोड्छ भनेर चाहिँ यतै पढ्नु जाऊ भनेर भन्नुभयो कि। सो तिम्रो आन्टीले चाहिँ तिमीलाई आर्ट स्कुलतिर जाऊ भन्नुभयो। उहाँले चाहिँ तिम्रो काम चाहिँ पहिला पनि हेर्नु भएको? मैले पहिला पनि गर्थेँ। Swarnim, अनि तिमीलाई चाहिँ आर्ट प्रति लाइक इन द सेक्टर अफ आर्ट कहिलेदेखि चाहिँ लाइक यु हेभ दिस इन्ट्रेस्ट इन कमिङ इन्टु द आर्ट फिल्ड? मलाई बच्चैदेखि चाहिँ थियो। हाम्रो स्कुलमा पनि हाम्रो एक्स्ट्रा करिकुलर एक्टिभिटिज हुन्थ्यो अनि ड्रइङहरू अनि पेपर वर्क्सहरू चाहिँ गराउनुहुन्थ्यो। अनि बिचमा चाहिँ मैले भ्याकेसनमा चाहिँ एकजना मेन्टर हुनुहुन्छ, उहाँ कहाँ चाहिँ जाने गर्थेँ। अनि घरको ब्याकग्राउन्ड पनि उस्तै भयो। खासमा भन्नुपर्दाखेरि चाहिँ मेरो ड्याडीकै अलि जिन सरेको भन्नुपर्दाखेरि क्वालिटी चाहिँ सरेको भन्नुपर्ला। सो योर फादर चाहिँ आर्ट रिलेटेड नै काम गर्नुहुन्छ? ए हाम्रो उहाँ चाहिँ ह्यान्डिक्राफ्ट सेक्टरमा हुनुहुन्छ अनि उहाँले चाहिँ मेन चाहिँ कार्भिङ गर्नुहुन्छ अनि आफ्नो टाइममा चाहिँ उहाँले मास्टर पिसहरू पनि बनाउनुहुन्छ। मेटल कार्भिङहरू गर्नुहुन्छ। अनि लाइक उहाँले मेटल कार्भिङ गर्नुहुन्छ अनि हजुरको चाहिँ इन्ट्रेस्ट इन विच फिल्ड अफ आर्ट? सुरुमा त मलाई कन्टेम्पोरेरीमै थियो, अहिले चाहिँ मोर फोकस इन ट्रेडिसनल क्या अहिले। सो अक्षेश्वर कलेजमा हजुरले ट्रेडिसनल आर्ट सिक्नु हुँदैछ भन्नुभएको थियो। सो यु आर लर्निङ अहिले नै? अनि लाइक विच इयर इज इट राइट नाउ? अहिले म थर्ड इयरमा। So how has your experience been? Like what all new have you got to learn Aksheshwar College बाट चाहिँ गर्नु? सुरुमा चाहिँ मलाई यो ट्रेडिसनलको बारेमा त्यति थाहा थिएन अनि त्यो पेन्टिङहरू हेर्दाखेरि पनि मैले बुझ्दिनँ थिएँ कि पहिला। अनि ट्रेडिसनल आर्टको बारेमा चाहिँ यहीँ कलेज आएरै बुझेँ भनौँ न। अहिलेसम्म चाहिँ रमाइलो भइरहेछ, अहिले चाहिँ एकदम प्यासनेट छु भनौँ न। सो लाइक हजुरको कलेजमा चाहिँ मोस्ट अफ द स्टुडेन्ट्सहरू डिफ्रेन्ट एज ग्रुपको छ होइन? सो इज एभ्रिबडी फ्रम लाइक जस्ट डुइङ स्टडिज अर एज अ प्यासन डुइङ आर्ट स्कुल अनि बाहिर अरू पनि काम गर्नु हुँदैछ? खासमा यो एउटा पनि पोइन्ट हो कि मेरो आन्टीले चाहिँ उहाँ त्यहाँ सिनियर आर्टिस्टहरू पनि आउनुहुन्छ अनि सँगै बसेर पढ्दाखेरि चाहिँ चाँडै सिकिन्छ भनेर पनि भन्नुभएको थियो कि। अनि त्यो कारणले त्यो रिजनले पनि म यहाँ पढ्न हुन आएको हो। अनि अब एज ग्रुप फरक भए पनि एकदम साथीभाइ जस्तै छ हामी। अब जस्तै राज दाई पनि उहाँ त मेरो फादरको एजको हुनुहुन्छ, तर उहाँले चाहिँ मलाई अब भनौँ न जुनियर भनेर चाहिँ हेर्नु हुँदैन, साथी जाउँ न घुम्न जाउँ यस्तो भन्नुहुन्छ। झन् इजी हुन्छ, अलि इजी छ अनि मैले चाँडै पनि सिकेँ भनौँ न। Like also like in a normal college setting we are all I'm very same age group को हुन्छ like similar age group and
everybody's learning the same thing, whereas हजुरको कलेजमा चाहिँ डिफ्रेन्ट एज ग्रुपको मान्छेहरू सँगै आएर तर सेम पनि बोरिङ हुन्छ होला किनभने पहिले कलेज स्कुलमा पनि साथीभाइ त्यस्तै हो तर म पहिलेदेखि आफूभन्दा ठुलोसँग मात्र हिँड्थेँ बच्चा बेला पनि म हजुरआमासँग धेरै हिँड्थेँ कि अनि अहिले पनि मलाई ठिकै छ भनौँ न So you like फ्रेन्डली छौँ एकदम इजी कम्फर्टेबल छ That's nice. अनि अहिले चाहिँ why don't we talk about the art हजुरले चाहिँ धेरै ठाउँहरूमा आर्ट एक्जिबिसन गर्नुभएको छ सुनेको मैले बोधिसत्व ग्यालेरी एन्ड अल्सो नेपाल आर्ट म्युजियम आई गेस अहिलेसम्म त मैले धेरैवटा गरिसकेँ तर अब लिस्ट नै गर्नु पऱ्यो भने अब यहीँ नजिकै बोधिसत्व भयो अनि नेपाल आर्ट काउन्सिल अनि दब्बु ग्यालेरी नाफामा पनि भइसक्यो एकचोटि अनि अर्को भनेको यहाँ पाटन म्युजियममा पनि भइसक्यो अनि अरू पनि ठाउँहरू छ याद चाहिँ भएन So being this young artist, हजुरले धेरै ग्यालेरीहरूमा एक्जिबिट गरिसक्नुभयो हजुरको आर्टवर्क सो विच वुड बी अ स्पेसल एक्सपिरियन्स इन यर माइन्ड स्पेसल भन्नु पर्दाखेरि चाहिँ एउटा चाहिँ यहाँ नेपाल आर्ट काउन्सिलको चाहिँ भन्न चाहन्छु म किनभने त्यहाँ मैले चाहिँ अपर्च्युनिटी पाएँ भनौँ न त्यहाँ मोर देन 140 आर्टिस्टहरूको चाहिँ आर्टवर्कहरू थियो अनि त्यसमा मेरो पनि हुँदाखेरि चाहिँ खुसी लाग्यो अनि त्यो एक्जिबिसनको नाम चाहिँ डेटिज अफ नेपाल भन्ने थियो अनि मैले चाहिँ त्यहाँ रिनाउन्सिएसन टाइटलको चाहिँ एउटा पेन्टिङ राख्न लगाएको थिएँ त्यो स्केच गरेको थिएँ नि मैले तिमीलाई देखाइसकेँ होला त्यो स्केच चाहिँ हाम्रो राज दाइले त्यो इन्ग्रेभ पनि गर्नुभएको छ रिपोजेमा चाहिँ So, like, apart from Nepal Art Council, I remember you telling me your wall artwork in Bodhisattva Gallery, right? So, why didn't you tell us about that? अब त्यो एक्जिबिसन चाहिँ मलाई एकदम मन छ किन भन्दाखेरि त्योभन्दा अगाडि चाहिँ मैले अब हुन त हाम्रो कलेजको नेटवर्किङ राम्रो छ थुप्रै आर्टिस्टहरू मैले भेट्ने एकदम कम समयमा नै सिनियर आर्टिस्टहरू भेट्ने मौका पाएँ तर त्यो एक्जिबिसनमा चाहिँ एकदम नजिकबाट चाहिँ इन्टरेक्सन भयो भनौँ न त्यो एक्जिबिसनमा आफू पनि यङ आर्टिस्ट भएर चाहिँ त्यहाँ काम गर्नु पाएपछि अब खासमा चाहिँ त्यो एक्जिबिसन चाहिँ हाम्रो त्यो के भन्छ उस्म जम्बालाको ढुकु भनेर थियो एक्जिबिसन चाहिँ त्यो एक्जिबिसन चाहिँ पुरै 1 वर्षको लागि भएको थियो अनि मलाई चाहिँ के अपर्च्युनिटी पाएको भन्दाखेरि त्यो एम्बियन्ससँग मिल्ने गरी त्यो ढुकुमा जस्तै अब जम्बाला भनेको त वेल्थ अफ डेटी अफ वेल्थ भयो नि त होइन अनि त्यो वेल्थलाई चाहिँ ओसार पसार गर्ने चाहिँ हाम्रो ख्याकहरू हुन्छ कि अनि त्योसँगै रिलेटेड भएको भएर चाहिँ मलाई चाहिँ ख्याकहरू बनाउनु पऱ्यो यहाँ यसो गर्नु पऱ्यो भन्ने कुराहरू चाहिँ भएको थियो कि अनि मैले चाहिँ बनाएँ अनि त्यो रिजल्ट पनि एकदम राम्रो भयो मैले हेरेको थिएँ गाइज बोधिसत्व ग्यालेरी त्यो लाइक इट्स लाइक ड्रपिङ द जुल्स अन द प्लेस भने होइन इट वाज भेरी नाइस And apart from that, what is the extra experience that you've got? Because our arts, we don't have art schools in general, right? मलाई पनि थाहा थिएन about Aksheshwar College. It's just recently that I came across that there's an art school भनेर. So how important do you think it is for young students to know more about art schools? जो स्टुडेन्टहरू जो इन्डिभिजुअलहरू चाहिँ आर्टको बारेमा इन्ट्रेस्टेड छ त्यसको तिनीहरूलाई त थाहा छ कलेजहरूको बारेमा तर ट्रेडिसनल आर्ट कलेज चाहिँ यही एउटा मात्र होला इन्फर्मल ट्रेनिङहरू पनि हुन्छ अरू ठाउँहरूमा तर हाम्रो चाहिँ कलेज फाइन आर्ट होइन हाम्रो चाहिँ फुल्ली ट्रेडिसनलमै फोकस हुन्छ How flexible is college? Like, is the Aksheshwar College flexible for you in terms of doing your work as well as going to school? अब हाम्रो कलेज टाइम फ्लेक्सिबल नै छ हाम्रो चाहिँ अरू जस्तो बिहान दिउँसोभरि बस्नु पर्दैन बिहान 7 to 10:30 हुन्छ अनि त्यसपछि आफ्नै टाइम हो हुन त कलेजमा पनि कामहरू हुन्छ एक्स्ट्रा टाइम बस्नुपर्छ तर पनि आफ्नो प्रोजेक्टहरूलाई टाइम मिल्छ So like generally you are a student of Aksheshwar College which is an art school अनि +2 हुँदाखेरि obviously you must have had your own set of friends होइन अनि यसो डिस्कस गर्दाखेरि चाहिँ generally what I think students be thinking is that अब ब्याचलर्स केमा गर्ने विदेश जाने कि नजाने त्यस्तो कुराहरू हुन्छ नि So how did you come to a conclusion कि
because you said you also filled a form in bachelor's, right? That your auntie just asked you to join arts rather. So त्यो decision लिँदाखेरि चाहिँ were you feeling यस्तो लिनुपर्ने हो कि नाइ कि आर्ट स्कुल जाऊँ कि ब्याचलर्स हुन्छ म यो कुरामा चाहिँ क्लियर गर्छु अब पहिला कुराकानी भएको थियो ब्याचलरमा चाहिँ के लिने भनेर तर म बाहिर नै पढ्न जाने भनेर चाहिँ पहिल्यैदेखि सोच छैन मलाई म पछि पनि यहीँ बस्छु यहीँ गर्छु भन्ने चाहिँ थियो मलाई अनि आर्ट कलेज पढ्ने बारेमा चाहिँ म स्योर थिएन अनि म त बिजनेस नै पढ्छु भनेर एडमिसन पनि गराएर आएको हो कि अनि आन्टीले चाहिँ यहाँ नयाँ कलेज खोलेको छ अब तिमी यहीँ पढ्न जाऊ भनेर चाहिँ मैले फेरि त्यहाँ काटेर आएँ नाम काटेँ अनि त्यसपछि अब जे होस् अहिले चाहिँ मैले रिग्रेट गरेको छैन भनौँ न अहिले चाहिँ मलाई यही गर्नु मन छ कि पछिसम्म पनि It's very nice actually. Seeing people like you is so inspirational because I am also someone who wants to do something within the country. I want to stay in Nepal and do something. And seeing someone like you has chosen a different field, like you work art ko field ma, so इसी आफ्नै पाथ हेरेर आफ्नै पाथतिर लाग्दै अनि त्यसमै डेडिकेट हुने इट्स अ भेरी गुड थिङ पर्सनली आई मिन इट इन्स्पायर्स पिपल लाइक मी मोर पिपल लाइक a lot of viewers who might be watching who might want to stay in the country and do something for the country होइन होइन अब त्यो देख्नेले गर्छ नि अब देख्ने मान्छे बस्छ नदेख्ने उठ्छ नि it's a year so what else have you been thinking of doing like is there any another future upcoming project of yours फ्युचरमा चाहिँ मैले चाहिँ अब नाफामा चाहिँ एक्जिबिट हरेक वर्ष त्यहाँ एक्जिबिट गर्नुपर्ने हुन्छ त्यहाँ हरेक वर्ष चाहिँ त्यो खोल्छ कि अब त्यहाँ चाहिँ सेलेक्ट हुनेलाई चाहिँ नेसनल अवार्ड चाहिँ पाउँछ कि अनि म चाहिँ त्यो कुरालाई चाहिँ अलि लिएर चाहिँ एम्बिसियस छु म अलिकति एन्ड इन द सेक्टर अफ आर्ट लाइक आर्ट फिल्डमा चाहिँ डु यु फिल देयर इज इनफ opportunity for students or for even people who want to study art in general in terms of Nepali business context bhanam ki career wise bhanam ki do you feel ki opportunity छ सुरुमा त लाग्छ कि यो पेन्टिङ गरेर के गर्छ होला हैन अब त्यो पेन्टिङ बनाए पनि अब बेच्नु पर्यो नि त हैन अब कहाँ बेच्छ होला के गर्छ होला भन्ने त्यो थियो तर आर्टमा पेन्टिङ मात्र नभइकन पनि अरू डिफ्रेन्ट कुराहरू हुने रहेछ जस्तै उता फाइन आर्टमै गयो भने पनि उताको कलेजहरूमा पेन्टिङ बाहेक पनि अरू डिफ्रेन्ट कुराहरू एक्सप्लोर गराउँछ कि अब यहीँ पनि अब हाम्रो कलेजमा चाहिँ स्कल्पचर पनि छ पेन्टिङ पनि छ अनि त्यसपछि हाम्रो थ्योरी पनि अरूको भन्दा डिफ्रेन्ट छ कि अलि आफ्नै मौलिक किसिमको छ अनि त्यसले गर्दा पनि अब पछि गएर आर्टिस्ट नै हुनुपर्छ भन्ने पनि छैन नि अब जस्तै पछि त आर्ट हिस्टोरियन हुनु भयो क्युरेटर नै हुनु भयो अनि अरू नै केही हुनु भयो नि त एन्ड स्वर्णिम फर यङ आर्टिस्ट लाइक यु चाहिँ अहिले चाहिँ नेपालमा के कस्तो अपर्च्युनिटिजहरू छ त अपर्च्युनिटीहरू चाहिँ छ जस्तै अब हरेक वर्ष चाहिँ कुनै कताबाट एक्जिबिसनहरू अर्गनाइज भइरहेको हुन्छ अब आफू क्यापेबल हुनु पर्यो आफू क्यापेबल भयो भने अनि आफूले एक्सप्लोर गर्ने हो अनि देखेपछि त अनि छैन भन्नु त मिल्दैन किनभने मैले डेटिज अफ पार्ट 1 मा चाहिँ म एज अ भलिन्टियर काम गरेको थिएँ अनि मैले त्यहाँ देखाएको थिएँ कि अब जस्तै ओपनिङको एक दिन अगाडि चाहिँ त्यहाँ प्रिभ्यू भनेर हुन्छ अनि डिफ्रेन्ट कलेक्टरहरू आउनुहुन्छ अनि उहाँले चाहिँ पेन्टिङहरू कलेक्ट गर्नुहुन्छ है अनि आई हेभ सिन कि त्यो एकजना कलेक्टरले नै छ नि 2-3टा कामहरू चाहिँ कलेक्ट गरेर त्यस्तो चाहिँ देखाएको छ अहिले नेपालमा हाइप पनि बढेको छ कि जस्तै कि अब कुनै आर्टिस्टको नाम चलेको छ भन्दाखेरि उसको प्राइस भ्यालु पनि एकदम हाई हुने कि सो लाइक कलेजबाट पनि हजुरलाई अपर्च्युनिटिजहरू आइरहेको छ कि कस्तो अब कलेज पनि अरू इस्टाब्लिस अर्गनाइजेसनहरूसँग पनि लिङ्क छ अनि त्यहाँबाट पनि आउने भयो अनि अरू भनेको त त्यही हो आफैले एक्सप्लोर गरेँ अनि नभएको चाहिँ होइन So as for अरू young आर्टिस्टहरूलाई who must be interested in the field of art न त जसलाई आर्ट पढ्ने मन छ भनौँ न what would you like to tell the viewers आर्टमा पनि धेरै जन्महरू छ अब त्यसमा पनि अब के गर्ने भन्ने कुरामा चाहिँ भर पर्छ अब म त सुरुदेखि नै पेन्टिङमा थिएँ अब मैले यो एक्सप्लोर पनि गरेँ अब चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ छ क्या यो अहिले चाहिँ म प्यासनेटली नै लागिरहेको छु भनौँ न अब अरू भ्युअर्सहरू नयाँहरूलाई पनि अब त्यही हो एक्सप्लोर गर्नु अनि त्यही हो बिस्तारै टाइम लिन्छ अनि टाइम लिएपछि आफू केमा गर्न सक्छ जस्तो लाग्छ त्यसैमा जाने हो सो हजुरले लाइक ट्रेडिसनल आर्ट त अहिले भर्खरै सुरु गर्नुभयो नि अक्षर कलेजसँग
तर apart from that चाहिँ हजुरको passion like was towards traditional sort of thing नै कि you had another art preferences like or के थियो के? अब आर्टमा म ट्रेडिसनलमा आउनुभन्दा अगाडि चाहिँ म कन्टेम्पोरेरीमा अब पहिला चाहिँ म वाटर कलर धेरै गर्थेँ। म एकजना टिचर कहाँ जान्थेँ, उहाँले चाहिँ मलाई वाटर कलर प्र्याक्टिस गराउनुहुन्थ्यो। अनि त्यो चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ छ कि, किनभने वाटर कलर त्यतिको एकदम कम टाइममै पनि बन्छ। अनि त्यो वाटरको टेक्स्चरहरूमा काम गर्दाखेरि झन् रमाइलो लाग्छ कि, त्यो एक्सपेरिमेन्ट गर्दा चाहिँ रमाइलो लाग्छ। अनि त्यसै अरू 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 जनरामा चाहिँ मलाई स्कल्पटिङ पनि मनपर्छ। हजुरले लाइक अपार्ट फ्रम पेन्टिङ हजुरले अरू पनि आर्ट फर्म गर्नुहुन्छ त्यसो भए? ए अरू पनि एक्सप्लोर चाहिँ गरेको छु मैले। मेटल वर्क गरेको छ, त्यसमा पनि व्याक्समा स्कल्पचरहरू बनाएको छ। अनि अरू अरू त छैन, त्यही हो पेन्टिङ नै हो। अहिले रिसेन्टली कलेजबाट थाहा भएको चाहिँ हजुरले एउटा स्पेसल मास्टरपिस बनाउनु भयो त्यो सुनेको थिएँ। वाट वाज इट अबाउट? द मेटल वर्क खासमा चाहिँ त्यो ढुङ्गा धारा बनाउनु भन्ने मलाई पहिल्यैदेखि इन्ट्रेस्ट थियो, इच्छा थियो। अनि मैले घरमा पनि बनाएर हेरेँ हो कि, ड्याडीसँगै बसेर बनाएर हेरेँ हो। त्यति बेला चाहिँ त्यति राम्रो निस्किएको थिएन कि। अनि पछि हाम्रो कलेजमा चाहिँ स्कल्पचरको पनि क्लास हुन्छ। अनि म चाहिँ हाफ एन आवर अगाडि आउँथेँ, अनि हाम्रो पेन्टिङको टिचर चाहिँ हाफ एन आवर ढिलो आउनुहुन्थ्यो। अनि म त्यो क्लासमा बस्ने, अनि सरसँगै सरले गाइड गरिदिनुहुन्थ्यो। अनि मैले चाहिँ हाम्रो यो पाटन सुन धाराको ढुङ्गे धारा छ नि, सुनको धारा, त्यसको मिनिएचर भर्जन चाहिँ बनाएको थिएँ। अनि त्यो चाहिँ मेरो अब हुन त सोलो एक्जिबिसन होइन, अफिसियल सोलो एक्जिबिसन चाहिँ होइन, तर भनौँ न त्यो सोलो एक्जिबिसनमा चाहिँ मैले एक्जिबिट गरेको थिएँ। एन्ड अपार्ट फ्रम दिस हजुरले लाइक यति धेरै आर्ट ग्यालेरिजहरूमा आफ्नो वर्क सबमिट गर्नु भएको छ। अनि यु हेभ बिन पार्ट अफ सो मेनी ग्यालेरिजहरू नि। सो वाट इज यर फेभरेट वर्क अफ यर सेल्फ? अहिलेसम्मको फेभरेट भन्नुपर्दा इज देयर एनी? रिसेन्टली चाहिँ मेरो भैरवको पेन्टिङ एउटा कम्प्लिट हुन आएको छ। त्यो अघि एक्जिबिटको लागि सब्मिसन दिएँ भने नि, त्यो चाहिँ मलाई एकदम मनपर्छ। किनभने त्यो साइज पनि ठुलो थियो, अनि एक्सपेरिमेन्ट पनि गरेको थिएँ। अनि त्यो भनौँ न त्यो कामको प्रोसेसमै त्यो सुरुमा त कसरी बनाउने होला भन्ने जस्तो लाग्थ्यो। अब यो बिग्रियो यो भएन भन्ने पनि लाग्थ्यो, तर त्यो भनौँ न टाइमअनुसार मैले गर्दै गएँ, एक्सपेरिमेन्ट गर्दै गएँ। अहिले चाहिँ जे रिजल्ट चाहिँ राम्रो निस्केको छ भनौँ न। अनि त्यो आर्ट चाहिँ के, इज इट ट्रेडिसनल आर्ट कि कन्टेम्पोरेरी? सब्जेक्ट चाहिँ ट्रेडिसनलै हो, तर स्टाइल र कम्पोजिसन हल्का कन्टेम्पोरेरी। What is it about? What is the art piece about? त्यो भैरव मैले बनाउन खोजेको चाहिँ त्यहाँ त्यसमा चाहिँ भैरवको आँगन कोठा बनाउन खोजे हो। आँगन कोठा भन्दा पनि अब हाम्रो 90sतिर चाहिँ धेरै मेटल स्ट्याचुहरू चाहिँ चोरी भएको छ कि यहाँ नेपालबाट। अनि त्यसमा चाहिँ त्यो भैरवको मार्क्सहरू पनि पर्छ कि। अनि त्यो भैरवको मार्क्स चाहिँ खासमा चाहिँ हाम्रो इन्द्र जात्रा बेला अथवा अरू अकेजनहरूमा चाहिँ त्यो राइस बियर क्यास्केट गर्नलाई चाहिँ त्यो चोक चोकमा निकाल्छ कि। अनि त्यो अरू बेला चाहिँ त्यो श्राइन रुममै झुन्डाएर राख्छ कि। अनि मैले त्यही श्राइन रुममा त्यो झुन्डाएको बेला कस्तो हुन्छ भनेर चाहिँ त्यो अलिकति कल्पना गरेर चाहिँ बनाएको थिएँ। जस्तै त्यहाँ भित्तामा झुन्डा छ, साइडमा अब कस्तो हुन्छ, साइडमा अब मैले च्वामा पनि राखेको छ। च्वामा भनेको त्यो हम्काउने विस्क भयो, त्यो चाहिँ यागको हुन्छ। अनि तल अरू पनि त्यो पूजाको सामानहरू राखेर चाहिँ त्यो श्राइन रुम कस्तो हुन्छ भनेर चाहिँ डिपिक्ट गर्न खोजेको छ। Depiction of the shrine room. That's nice. अनि यो चाहिँ अब मैले सबमिट गरेको छु। अब यहाँ बोधिसत्वमा चाहिँ 18 जनवरीमा चाहिँ ओपनिङ छ। त्यो चाहिँ हजुरले एक्जिबिट गर्नु भएको छ त्यो आर्टलाई? सबमिट गरेको थिएँ। सो हजुरले कन्टेम्पोरेरी आर्ट गर्नुहुन्छ, ट्रेडिसनल आर्ट गर्नुहुन्छ। यु हेभ अल्सो ट्राइड डुइङ metal work, ढुङ्गे धारा गरेर. So is there any art form that you haven't touched as yet and you want to do that form? भनेपछि के छ त्यस्तो? त्यस्तोमा चाहिँ अब ट्राई नगरेको त धेरै छ। डिजिटल पनि ट्राई गरेको छैन, इलिस्ट्रेसनहरू पनि गर्ने इच्छा छ। So you're interested in digital art also? So why don't you, like, you've been a part of so many art exhibitions, you have tried contemporary art you're interested in, you are right now learning traditional art, you have also tried doing metal work.
carving and stuff. So is there any other medium of art that you would want to try in future but you haven't yet? ए मिडियममा भन्नुभयो Art Eh, in eh. that form, medium. ए मिडियममा चाहिँ मैले अहिलेसम्म ओइल र स्टोन कलर चाहिँ चलाएको छैन अब ट्रेडिसनलमा चाहिँ पछि स्टोन र ओइलमा पनि गर्ने इच्छा छ So stone is like natural color, right? त्यो हाम्रो नेचुरल पिगमेन्टहरू हुन्छ जस्तै स्टोन अथवा कुनै अरू प्लान्टबाट पनि एक्सट्र्याक्ट गर्छ त्यो चाहिँ पिनेर अनि एनिमल ग्लूसँग मिक्स गरेर चाहिँ एप्लाई हुन्छ कि That's interesting. That's interesting. So you've at a young age, you are in the field of art and you're doing art-related stuff. I know you've already been a part of so many exhibitions and stuff as well. So within the coming 4 or 5 years, in like later on in life, where do you see yourself in upcoming 5 years, from now? अब अर्को 5 वर्षमा अब ट्रेडिसनल काममा त अलिक टाइम लाग्छ अलि होइन इस्टाब्लिस हुनलाई अब मैले देखाएको छु कि अब एकदम इस्टाब्लिस आर्टिस्टहरूको काम पनि त्यो भनौँ न अहिलेको क्वालिटीमा आउनलाई चाहिँ 10 इयर्स लागेको छ कि अब मलाई लाग्दैन कि अब 5 इयरमा एकदम खतरै हुन्छ भन्ने चाहिँ सोचेको छैन ट्रेडिसनलमा तर पनि एज अ इन्डिभिजुअल एकदम भनौँ न I had this one question. I'm sorry to cut you. So, like how artists want to find that one thing to their art that sets them apart from the other stuff. So, is there your sign or your particular art thing that you found that separates you from other artists, or you're still in search of it? ए अहिले इनिसियल्ली चाहिँ त्यस्तो कुरा चाहिँ आएको छैन आफ्नै स्टाइल चाहिँ तर ट्राई चाहिँ गरिरहेको छु आफ्नै स्टाइलको भन्दाखेरि यो भएर पनि अलिकति मेरो पर्सनल टचमा चाहिँ भएको छ तर पनि ट्रेडिसनल काममा चाहिँ त्यस्तो निस्केको छैन भनौँ न अहिलेसम्म म प्र्याक्टिस नै गरिरहेको छु अलि टाइम लाग्छ भनौँ न So is there any particular exhibition that you want to do in the future? Just to be aim भनौँ न फ्युचरमा चाहिँ मलाई चाहिँ सिरिज गर्न चाहिँ यही भैरवकै रिलेटेड जस्तै यस्तै खालको थिममा चाहिँ अरू पेन्टिङहरूको सिरिज चाहिँ गर्नु मन छ That's nice. I think to end it or to come to an end of it, my one question would be to you, if you had to describe your art form in 3 words, what would it be? मेरोमा एउटा त क्रिएटिभ अनि अर्को कलर कम्बिनेसन अनि त्यसपछि अर्को के भन्ने डाइनामिक sounds good. Okay, thank you so much. It was wonderful, fun having you on the show, having you on the channel. Thank you so much. All the best for your future desires, experiences. May you have a lot more experiences. May you also inspire a lot others like me myself. I'm inspired today. Thank you so much. Thank you.